दर्शकवृन्द, सरकारले आयात घटाउन र निर्यात बढाउन भन्दै निर्यात सम्बन्धी कार्यविधि ल्याएको 1 दशकभन्दा बढी भइसकेको छ। एक आर्थिक वर्षमा 1 खर्ब रुपैयाँभन्दा बढी वस्तु निर्यात गर्ने लक्ष्य लिए पनि सरकारी उदासीनताको कारण यो लक्ष्य पनि अहिलेसम्म अधुरै रहेको छ। निर्यात बढाउन नसक्दा पछिल्लो समय आयात थप अकासिएको छ। वास्तवमा कोभिडको कारणले सबै उद्योगहरू सङ्कटमा थिए। अब त्यसमा पनि लघु घरेलु साना उद्योगहरू निकै नै प्रभावित भए। झन्डै 4 महिना जति नै उद्योग बन्द गर्नुपर्ने अवस्था थियो। लकडाउनलाई खुकुलो भनौँ या अन्त्य भनौँ, त्यस पछाडि अहिले उद्योगहरू सुचारू हुन थालेको छ। तर जुन स्पिडमा सुरु गर्नुपर्ने, जुन मात्रामा हुनुपर्ने त्यो भएको छैन। किनभने अहिले पनि मान्छेलाई यो कोरोनाको सङ्क्रमण सकिहाल्यो भन्ने भएको छैन, किनभने सङ्क्रमण बढिरहेकै छ। एउटा त्यो छ। अर्को कारण के छ भने अहिले कर्मचारीहरू पनि अब जो लकडाउनको कारण हाम्रोमा धेरै तराईबाट, त्यसमा पनि फेरि केही उद्योगहरूमा भारतीय नै कर्मचारीहरू भएकोले गर्दाखेरि चाहिँ उनीहरू फर्केर आइसकेका छैनन्। त्यसले गर्दाखेरि अहिले भएका लकडाउनमा अड्केर रहेका कर्मचारीबाट काम चलाइरहेको स्थितिमा उद्योग चाहिँ पूर्ण क्षमतामा चाहिँ उद्योगहरू सञ्चालन भएको छैन। त्यो हिसाबले हेर्दाखेरि अब डिमान्ड त बिस्तारै बढ्न थालेको छ। बजारलाई अब सामान्य अवस्थामा आउनलाई समय त लाग्ला, तर पनि हामी लघु घरेलु साना उद्योगको तर्फबाट काम गर्दाखेरि चाहिँ हामीले ती बढी डे टु डे प्रयोग हुने सामानहरू हामीसँग बन्ने भएकोले गर्दाखेरि बढी कृषिमा आधारित छन्। अनि यहीँ नेपालमै खपत हुने वस्तुहरू उत्पादन गर्ने भएकोले डिमान्ड त छ, तर जुन हिसाबले गर्नुपर्ने थियो त्यो चाहिँ हामीले हुन सकेका छैन। अहिले यो अवधिमा समग्रमा घाटा कस्तो बिहोर्नु पर्यो? घाटा त हामीले धेरै ठुलो घाटा बिहोर्नु पर्यो। त्यसमा पनि हामी जस्ता साना उद्योगहरू, कति उद्योगहरू त आज कमाएर आजै पनि व्यवहार चलाउनु पर्ने उद्योगहरू भएकोले गर्दाखेरि चाहिँ त्यस्ता उद्योगहरूलाई चाहिँ अप्ठ्यारो पर्यो। र अब अहिलेको पछिल्लो समयमा हेर्दाखेरि हामीले 3-4 कुराहरू समस्या देखियो। हामीसँग भएका कच्चा पदार्थहरू बिग्रिए, तयारी गरेका वस्तुहरू बजारमा पुर्याउन नसक्दाखेरि ती वस्तुहरू पनि केही ड्यामेज पनि भयो। र सँगसँगै बजारमा पुर्याएका वस्तुहरू हामीले पेमेन्ट लिन सकेनौँ, किनभने बजारमा भएको वस्तु पनि बिक्नु पर्थ्यो, उनीहरूको पनि नबिकेको कारणले त्यसको असर के कहाँ पर्यो भने हामीले ब्याङ्क तथा वित्तीय संस्थासम्म ऋण लिएर कारोबार काम गरिरहेका थियौँ। त्यो काम गर्दाखेरि चाहिँ अब ब्याङ्कको ब्याज तिर्ने कुरा, सामा तिर्ने कुराहरू, यद्यपि पछिल्लो समय सरकारकै केही नीतिहरूले त्यो सम्बोधन गर्यो। र सँगसँगै हामीसँग भएका श्रमिकहरूको रोजगारी शुद्ध गुम्यो, किनभने उनीहरूलाई हामीले कन्टिन्यू त्यत्तिकै राख्न सक्ने अवस्था थिएन। र केही बाहिर गएकालाई ल्याउन सकिएन, यहाँ भएकालाई पनि उनीहरूलाई अब गर्न नसक्दा केही कुरा कर्मचारीलाई हामीले काम नगरे पनि उनीहरूलाई जीविकोपार्जनलाई केही रकमहरू दिनु पर्थ्यो। त्यो घाटा पनि बिहोर्नु पर्यो। सँगसँगै हामीले हाम्रा उद्योगीले विदेशसँग पनि निर्यात गर्दाखेरि ती बायर्सहरूसँग गरेको सम्झौताहरू पनि केही रद्द भए र हामी त्यो सम्झौता अनुसारको सामान पठाउन सक्ने अवस्था रहेन। अहिले पनि यातायातको साधन चलेको छैन। बाहिर हवाई उड्यान मतलब के अरे तपाईँको हवाई मार्गहरू बन्द भएकोले गर्दा, उडानहरू बन्द भएकोले गर्दा हामीलेसँग तयारी वस्तु पठाउन सकेनौँ। यसले गर्दाखेरि समग्रमा यसले झन्डै 1 वर्ष नै हामीलाई असर पर्ने देखिन्छ। अहिले सुचारू भए पनि पहिलाकै स्पिडमा काम हुन अलिक गाह्रो छ। त्यसले गर्दाखेरि क्षति त धेरै ठुलो क्षति बिहोर्नु पर्यो। हजुर, जस्तो यहाँहरूले योभन्दा केही समय अगाडि बजेटमा हाम्रा कुराहरू सरकारले सम्बोधन गरेनन् भनेर गुनासो गरिरहँदा पछिल्लो समय राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले यहाँहरूलाई चाहिँ कस्तो खालको प्रभाव पारेको छ? मौद्रिक नीति मार्फत चाहिँ यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा त के हो भने बजेटले पनि विगतको वर्षभन्दा बजेटले यसपालि लघु घरेलु साना उद्योगहरूलाई सम्बोधन गरेको छ। यद्यपि हामीले जति सोचेका थियौँ त्यति भएन। तर बजेटले सम्बोधन नगरेका कुरा चाहिँ हामीलाई मौद्रिक नीतिबाट सम्बोधन हुन्छ भन्ने कुरामा हामी आशावादी थियौँ। र त्यो अनुसारले हामीले सबै ठाउँमा सरकारवाला निकायमा हाम्रो डेलिगेसन मार्फत, ज्ञापन पत्र मार्फत, भेटघाट मार्फत हामीले उहाँहरूलाई त्यो गऱ्यौँ। किनभने अब नेपालको भनेको धेरै ठुलो रोजगारी सिर्जना गर्न सक्ने क्षेत्र भनेकै लघु घरेलु साना उद्योगको क्षेत्र भएकोले गर्दाखेरि यो क्षेत्रको प्रवर्धनको लागि सरकारले नीतिगत कुराहरूमा र योलाई प्रबन्धन गर्ने खालका प्रबन्धात्मक र कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले सरकारका निकायमा भनिरहँदाखेरि पछिल्लो समय राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत धेरै कुराहरू सम्बोधन गरेको छ। हाम्रो मुख्य कुरा के थियो भने
लकडाउन अवधिभरि हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग ऋण लिएर सानो ब्याज बुझाउन सकेका थियौँ। त्यसको हामीलाई समयावधि थपिदिनु पऱ्यो अथवा रिसेड्युलिङ गरिदिनु पऱ्यो, ब्याजमा केही छुट गरिदिनु पऱ्यो र पुनर्कर्जाको व्यवस्था गरिदिनु पऱ्यो। किनभने लकडाउनको कारण उद्योगहरू बन्द भइसकेपछि हामीले भएका पैसा कर्मचारीकोलाई खाने बस्ने लगायतका कुरामा हामीले खर्च गऱ्यौँ, तर त्यस पछाडि हामीसँग चालु पुँजी नहुँदाखेरि कर्मचारीको तलब दिने कुरा, घर भाडा तिर्ने कुराहरू र फेरि उद्योगमा सञ्चालन गर्नलाई फेरि कच्चा पदार्थ ल्याएर काम गर्नलाई चाहिँ हामीलाई पुनर्कर्जाको आवश्यक भनेका छौँ। त्यो पनि सस्तो ब्याजमा भनेका थियौँ। त्यो कुरा सरकारले, राष्ट्र ब्याङ्कले सम्बोधन गरेको छ। त्यसै गरी अब अहिले वाणिज्य ब्याङ्कहरूलाई र अरू ब्याङ्कहरूलाई पनि निश्चित व्यवसायलाई चाहिँ शाखाबाट कम्तीमा पनि 10वटा उद्योगलाई वाणिज्य ब्याङ्कहरूले 5वटा चाहिँ विकास ब्याङ्कहरूले चाहिँ कर्जा चाहिँ उपलब्ध गराउने भन्ने कुरा आयो। सँगसँगै पुनर्कर्जालाई पनि 5 गुणा थपेर चाहिँ पुनर्कर्जा दिने भन्ने कुरा अब सरकारले के अरे सम्बोधन गरेको अथवा गठन के अरे स्थापना गरेको पुनर्कर्जा कोषलाई चाहिँ 5 गुणा बढाएर दिने कुराले अलिकति हामीले आशावादी छौँ। त्यसमा पनि पछिल्लो फेरि कृषि क्षेत्रलाई चाहिँ विशेष गरेर कृषिमा लाग्ने उद्यमीहरूलाई चाहिँ बढी राहतको कुराहरू आयो। जस्तै अब कोल्ड स्टोर स्थापना गर्नेदेखि लिएर बिउ बिजनका कुराहरू छन्, अनि अब त्यो कृषि ब्याङ्कका कुराहरू छन्। यी चिजले गर्दाखेरि हामीलाई वास्तवमा उत्साहित चाहिँ बनाएको छ। अब कार्यान्वयनको कुरा आउँछ पछि फेरि, तर मलाई के लाग्छ भने कार्यान्वयन पक्ष जहिले पनि हाम्रो नेपालको फितलो थियो। तर अब चाहिँ के हामीले के सोध्छौँ भने अब हामी पनि जागरुक हुनुपर्छ। हाम्रो आफ्नो पनि एउटा उद्यमी व्यवसायले पनि अलिक सजगता घचघच्याउने कुराहरूदेखि लिएर र हामीले जे कामको लागि ऋण लिन्छौँ, जे कामको लागि त्यो सुविधा लिन्छौँ, त्यो कुरामा चाहिँ हामीले पनि वास्तवमा त्यो ठाउँमा सदुपयोग गर्नुपर्छ। विगतमा केही घटनाहरू त्यस्ता देखिए, एउटा चिजलाई लिने अर्कोमा खर्च गर्ने, त्यसको सही सदुपयोग भइरहेको थिएन। त्यस कारणले त्यो सदुपयोग हुनु पर्यो र पुनर्कर्जा लगायत ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन गरेका कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाले पनि मान्ने एउटा अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ सरकारले पनि। किनभने उनीहरूले खालि राष्ट्र ब्याङ्कले भन्यो हामीले गरिदिनुपर्छ भन्ने भन्दा पनि अब हामीलाई आत्मनिर्भर हुने, परनिर्भरता घटाउने, रोजगारी सिर्जना गर्ने होइन, त्यसले त्यो चिजमा लाग्नको लागि वास्तवमा नेपालका लघु घरेलु साना उद्योगको प्रबन्धनबाट मात्रै त्यो सम्भव छ भन्ने कुरा चाहिँ अब यसपालि सबैले, सरकारले पनि सबैले चाहिँ यो महसुस गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब ती कुरा लागू गर्ने कुरामा चाहिँ साना व्यवसायहरूलाई जो अलिकति कम पुँजीबाट सञ्चालित छन्, उनीहरूलाई व्यवस्थापनको कमजोरी हुन्छ, तिनीहरूको सहज पहुँच हुने खालको व्यवस्था चाहिँ ब्याङ्कले गरिदिनुपर्छ। किनभने त्यहाँ प्रक्रियाहरू, ती सुविधा लिनलाई झन्झटिलो प्रक्रियाहरू छ। ब्याङ्कहरूले कम्प्रोमाइज गरिसके भने मतलब यो अवस्थामा त हुनुहुन्छ नि, अबको प्रक्रिया चाहिँ के हुन्छ यहाँहरूको चाहिँ? अब प्रक्रिया भनेको चाहिँ त्यो अब हाम्रा उद्यमीहरू जो साँच्चै नै आयातलाई प्रतिस्थापन गर्ने खालका, रोजगारी सिर्जना गर्ने खालका, परनिर्भरता घटाउने खालका जसले उद्योग व्यापार व्यवसाय गरेका छन्, साँच्चै रियल उद्यमीहरू छन्, केही गर्न खोज्छन्, त्यस्ता उद्योगहरूलाई अप्ठ्यारो पर्दाखेरि हाम्रो महासङ्घ, म नेपाल घरेलु सानो उद्योग महासङ्घको व्यक्तिगत उपाध्यक्षको हिसाबले र ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्षको हिसाबले हाम्रा व्यवसायहरूलाई ती उद्यमीहरूको सही पहिचान गरेर उनीहरूलाई ती खालका ती सुविधाहरू चाहिँ लिने काममा चाहिँ हाम्रो एडभोकेसी गर्छौँ हामीले। उनीहरूलाई त्यो सचेतना गराउने कारणदेखि लिएर उनीहरूको विषयमा हामीले कति ठाउँमा हामीले आफू जिम्मेवारी पनि बस्नुपर्ने अवस्था हुन्छ। किनभने व्यक्ति अब कति कुरा के छ भने हाम्रो साना उद्योगहरूमा, मझौला उद्योगमा चाहिँ महिलाहरूको सहभागिता बढी छ, महिलाहरूसँग कोलाइटरको समस्या हुन्छ, उहाँहरूसँग त्यो हुँदैन। त्यस्तो बेलामा हामीले चाहिँ महासङ्घले त रिकग्नाइज संस्थाहरूले चाहिँ त्यो अलिकति जिम्मेवार लिनुपर्ने अवस्था आउन सक्छ। त्योभन्दा पनि बढी चाहिँ हामीले उनीहरूले उत्पादन गर्ने वस्तुको बजारीकरण गर्ने कुराहरूलाई र उद्योगलाई प्रवर्धन गर्न त्यहाँ चाहिँ मिसिनका कुराहरू हुन सक्छन् होइन, त्यहाँ दक्ष जनशक्तिका कुराहरू हुन सक्छन्। ती चिजलाई व्यवस्थापन गर्ने कुरा र ब्याङ्क तथा वित्तीय संस्थासँग उहाँहरूलाई ती प्रक्रिया पुरा गर्न अप्ठ्यारो हुने भएकोले हामीले चाहिँ सहजकर्ताको भूमिका निर्वाह गरेर त्यो सुविधाहरू राज्यबाट पाउनुपर्ने सुविधाहरू चाहिँ लिँदिनै र सँगसँगै राज्यलाई गर्नुपर्ने दायित्व पनि पुरा गर्ने कुरा, हामीले राजस्व तिर्नुपर्ने कुरा, वैधानिकता लिने कुराहरू, सबैलाई कानुनी दायरामा आइदिने कुराहरू, ती चिजमा पनि हामीले उनीहरूलाई चाहिँ जानकारी गराउने कुरामा चाहिँ हामी लाग्छौँ। कोभिड-19 अहिले सिद्धिसकेको अवस्था छैन, अहिले कतिसम्म लम्बिन्छ त्यो पनि थाहा छैन। तथापि पनि यो अवस्थामा यहाँहरूले आफ्नो व्यापार व्यवसाय सुरुवात गर्न लाग्नु भएको छ होइन। अब कोभिड-19 को सन्तास अझै रहँदाखेरि चाहिँ अब पुरानो लय समात्न चाहिँ के गर्नुपर्छ, मतलब यसको लागि चाहिँ कति समय लाग्ला, कस्तो छ अवस्था? अब यस्तो छ, सबभन्दा पहिला त कोभिड-19 अहिले डे टु डे बढिरहेको अवस्था छ। हामीले नेपालमा लकडाउन
आयातलाई अब खोल्यौँ भनौँ अब, तर खोलेपछि अलिकति कहीँ न कहीँ हामी चुकेको पनि हो कि जस्तो फिल भएको छ अहिले। किनभने त्यो सावधानीका उपायहरू नअपनाइकन र हामी जनता पनि के देखिन्छ भने तत्काल हामी डराउँछौँ, तत्काल त्यो विषयमा सोध्छौँ, तर तुरुन्तै त्यो फेरि बिर्सिहाल्छौँ। अहिले बजारमा निक्लेर हेर्ने हो भने कोरोना छैन नै जस्तो गरेर हामीले व्यवहार गरिरहेको अवस्था छ। त्यस कारणले भारतको केस हेर्नु भने 50,000 भन्दा बढी दैनिक सङ्क्रमणको सङ्ख्या हुन बढ्दै 50,000 क्रस भएको छ। काठमाडौँ नेपालकै कुरामा हिजो मात्रै कुरा गर्दा 300 क्रस भयो। काठमाडौँको अब हिजो 53 जना देखियो। अहिले भारतबाट आउन दिएको छैन, तराईका मान्छेहरू सजिलैसँग काठमाडौँ आउन सकेका छैनन्। यसलाई सजिलैसँग सबैलाई आउन दिने अवस्था भने यो भयावह हुन सक्छ। त्यसकारणले सरकारले मापदण्डहरू तोक्ने कुरा होइन, त्यो उसले गर्ने, राज्यले गर्ने काम राज्यले गर्नु पर्यो, सँगसँगै हामीले पनि त्यो गर्नुपर्छ। र यो कोरोनाको कुरामा उद्योग व्यापार व्यवसायमा नै हामीले किनभने व्यवसाय जाने स्वास्थ्य तथा सुरक्षा उद्योग कसरी सञ्चालन गर्ने, हिजोको जस्तो उद्योग सञ्चालन गरेन। उद्योग सञ्चालन गर्दाखेरि त्यहाँ सुरक्षाका उपायहरू कसरी गर्ने, कस्टमरलाई कसरी त्यहाँ प्रवेश गराउने, उनीहरूसँग कसरी सचेत हुने, त्यो अनि काम गर्न जाँदाखेरि बाहिर जाँदाखेरि कसरी काम गर्ने, हामीले उत्पादन गरेका वस्तुहरू बाहिर पठाउँदाखेरि त्यो सुरक्षा कोभिडबाट कसरी सुरक्षित गर्न सकिन्छ, आयात गर्ने सामानहरू चाहे फलाम भन्नु चाहे कुनै पनि वस्तुहरू आयात गर्दाखेरि कुरा गरिरहँदाखेरि बिचमा कुरा काटेँ, जस्तो हाम्रो चाहिँ आयात एकदम धेरै, निर्यात एकदमै शून्य मात्रामा छ कि यसलाई घटाउन के गर्नुपर्छ? के कुराको यो नीतिगत व्यवस्था हुन नसकेर हो, या सरकारको कमजोरी हो, या पुँजीको अभावले हो, या के भएर चाहिँ हाम्रो यो भइरहेको छ? अब वास्तवमा नीतिहरू सबैभन्दा पहिलो भनेको त हामी लघु घरेलु साना उद्योगहरूले पहिलादेखि भनेका छौँ स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिनु पर्यो। स्वदेशी वस्तु प्रयोग गर्नेलाई कसरी उत्साहित गर्न सकिन्छ, जनतालाई कसरी सूचित गर्न सकिन्छ, हाम्रो वस्तु अरू देशको भन्दा कम छैन र अरूकोसँग प्रतिस्पर्धा गराउन कसरी सकिन्छ, विदेशी वस्तुको तुलनामा हाम्रो वस्तु धेरै महँगो भने हामीले प्रयोग गर्न सक्दैनौँ। त्यसलाई त्यहाँ कहाँनिर ग्याप छ त? जस्तै हामी अहिले पनि पुरानो प्रविधिमा काम गरेका छौँ, हाम्रो उत्पादकता क्षमता कम छ, हामीसँग आधुनिक मेसिनहरू हामीसँग छैनन् र हामीले सानो पुँजीमा काम गर्न पर्दाखेरि चाहिँ र छरिएर पुँजी के अरे हाम्रो उद्योग सञ्चालन गर्दाखेरि लागत बढिरहेको छ, त्यसलाई एकीकृत गर्न सकेका छैनौँ। त्यस कारणले हाम्रो अरू देशको तुलनामा हाम्रो वस्तु सस्तो पनि हुनु पर्यो, हामीले उत्पादन गरेका वस्तु राम्रो छन्, गुणस्तरीय छन् भनेर त्यो खालको एउटा पहिचान, त्यसको लागि गुणस्तर मापनदेखि लिएर ब्रान्डिङका कुराहरू हुन सक्छन्। र हामी महँगो ब्याजमा हिजोका दिनमा हामीले धेरै महँगो सहकारी र व्यक्तिसँग पैसा लिएर काम गर्दा महँगो ब्याजमा चाहिँ काम गर्नु पर्दाखेरि त्यो त्यसै पनि महँगो भइरहेको थियो र आधुनिक प्रविधिहरू प्रयोग नगर्दाखेरि हामीले पुरानो प्रविधि उत्पादन क्षमता कम थियो। त्यो कारणले गर्दा एउटा त्यो भएको छ। र सँगसँगै अब हामीले के पनि गर्नुपर्छ भने वास्तवमा अहिले हामीले 156वटा राष्ट्रमा हामीले चाहिँ यो कारोबार गर्दा रहेछौँ आयात निर्यात। त्यसमा 28वटा देशमा मात्रै हाम्रो नाफा देखिन्छ, अरू बाँकीमा सबैमा घाटा, काहीँ त निर्यात शून्य नै अवस्थामा देखिएको छ आजको मितिमा गत वर्षको डेटा हेर्दाखेरि। भनेपछि हामीले निर्यात गर्न सक्ने वस्तुहरू पनि उत्पादन गरेका छौँ, तर त्यसको राम्रो ब्रान्डिङ गर्न नसक्दा निर्यात गर्दाखेरि धेरै झन्झटिला प्रक्रियाहरू भएकोले गर्दाखेरि र हामीलाई काम गर्दाखेरि आवश्यक पुँजीको अभावको कारणले हामीले भोलम्ब उत्पादन गर्न नसक्दाखेरि हामीले र कृषिमा सबैभन्दा हामी आत्मनिर्भर हुन सक्ने क्षेत्र भने कृषि हो। आज हामीले उत्पादन गरेका वस्तु काठमाडौँमा ल्याएर एउटा नजिकको जिल्लाबाट काठमाडौँमा ल्याएर बेच्न सकेका छैनौँ यातायातका कारणले, नीतिका कारणले। तर त्यही वस्तु हामी भारत चाइनाबाट त्यो वस्तुहरू ल्याएर हामीले त्यो पनि विषादयुक्त वस्तुहरू हामीले खानु बाध्यता छ। त्यसैले हाम्रो देशमै उत्पादन भएका वस्तु हाम्रो सहरमा किन जान सकेन, त्यो खोजी गर्नुपर्ने व्यवस्था के कमी छ? हामीले कृषकले उत्पादन गरेका वस्तुहरू चाहिँ कुहिएर फ्याँक्नु परेको छ, दुध बगाउनु परेको छ, हामीसँग त्यो खालको कोल्ड स्टोरको स्थापना के अरे नहुनु भनेपछि आन्तरिक व्यवस्थापनको पनि कमजोरी भएको छ। त्यो कारणले गर्दा पनि हामी वास्तव परनिर्भरता हाम्रो बढिरहेको अवस्था छ। केही समय भन्दा नि आर्थिक वर्ष 67-68 सालदेखि होला होइन, एक आर्थिक वर्षमा चाहिँ 1 खर्ब रुपैयाँ भन्दा बराबरको वस्तु चाहिँ निर्यात गर्ने भन्ने सरकारको लक्ष्य पनि रहेको छ। यो वर्ष त नजिकै पुगेको रहेछ, कति अर्ब बराबरको निर्यात भयो। यसपालि राम्रो भयो, लकडाउनमा पनि राम्रो भयो। यसलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ? जस्तो आयातलाई प्रतिस्थापन गर्नको लागि चाहिँ स्वदेशी वस्तुको प्रयोगमा चाहिँ जोड
जो स्वदेशी वस्तुको प्रयोगलाई जोड दिनु पर्यो। र अब अर्को कुरा चाहिँ हाम्रो के भने कच्चा पदार्थ भन्दाखेरि तयारी पदार्थ वस्तु चाहिँ आयातमा चाहिँ भन्सार छुट के अरे छुट दिएको बढी कम भएकोले गर्दा पनि हामीले निरुत्साहित भएको छ। सँगसँगै अहिले हामीलाई हाम्रो उत्पादकता वृद्धि गर्नलाई र अरूको देशको तुलनामा हाम्रो वस्तुलाई त्यही मूल्यमा हामी हुन त हाम्रो स्वदेशी वस्तुको प्रयोग 15% महँगो भए पनि गर्ने भनेको छ, तर त्यो हामी सबैले लागू गरेका छैनौँ। त्यस कारणले गर्दा हामीले हाम्रो वस्तुको प्रयोगलाई बढाउनु पर्यो, आन्तरिक उत्पादनलाई वृद्धि गर्नु पर्यो, कृषिमा यसलाई आधुनिकीकरण र व्यावसायिक र उद्योगसँग पनि जोड दिनु पर्यो। त्यो भइदियो भने कमसे धेरै चिजमा हामी हिजोका दिनमा व्यापार घाटासँग कसरी जोड्न सकिन्छ? जस्तो हाम्रो त अघि यहाँले भन्नुभयो 28वटा मुलुकसँग मात्रै हाम्रो नाफा छ, यसलाई चाहिँ कसरी जोड्न सकिन्छ? यसलाई जोड्नलाई मैले अघि पनि के भने पहिला हाम्रो उत्पादनलाई वृद्धि गर्नु पर्यो, नयाँ प्रविधि इनोभेसनमा जानु पर्यो, उद्योगसँग जोड्नु पर्यो, बजारीकरणलाई व्यवस्थित गर्नु पर्यो। हाम्रो पहाडमा उत्पादन गरेका वस्तु अहिले के अरे सुगम क्षेत्रमा ल्याएर बेच्न सकिरहेका छैनौँ, त्यसलाई गर्नु पर्यो। र हामीसँग भएका कच्चा पदार्थलाई सिधै बाहिर होइन केही मात्रा प्रशोधन गरेर पठाइयो भने अलिकति त्यसले मूल्य वृद्धि हुन्छ। त्यसले गर्दा त्यो चिजमा हामीले ध्यान दिनु पर्यो र स्वदेशी उद्योगबाट उत्पादित वस्तुको प्रयोग गर्नु पर्यो। र हामीले उत्पादन गरेका वस्तुको गुणस्तर मापन गर्ने कुरा, ब्रान्डिङ गर्ने कुराहरूदेखि लिएर र आधुनिक प्रविधि भएका मेसिनहरू ल्याएर चाहिँ उत्पादन वृद्धि गर्नु पर्यो। अहिले हामीले माछा पनि बाहिरबाट ल्याउँछौँ, मासु कुखुरा पनि बाहिरबाट ल्याइरहेका छौँ, फलफुल बाहिरबाट ल्याइरहेका छौँ। हामी सक्ने वस्तु हाम्रो बसभन्दा बाहिरको कुरा हामीले ल्याउन नसकौँला, तर हामीले हाम्रो खेतहरू त्यत्तिकै बाँझो रहेछ। अहिले राम्रो पक्ष के छ भने तपाईँले भनेको प्रश्न चाहिँ अहिले धेरैजना मान्छेहरू बाहिरबाट केही सिप र पुँजीसहित लिएर आउनु भएको छ। उहाँहरू सकेसम्म बाहिर नजाने वातावरण हामीले सिर्जना गर्नुपर्छ। केही उनीहरूलाई तालिमहरू दिएर अलिकति सरकारले केही सहुलियत दिएर चाहिँ उद्योग व्यापार व्यवसायमा लाउन सकियो भने हामीलाई वास्तवमा अहिले हाम्रो परनिर्भरता घट्न सक्छ, हाम्रो व्यापार घाटा कम हुन सक्छ। किनभने खाद्यान्न लगायतका धेरै वस्तु त हामी अहिले पनि आयात गरिरहेका छौँ नि। हामीले अर्को बिर्सिन नहुने कुरा के भने अहिले वैदेशिक नीति विदेशसँगको सम्बन्धहरू कता कता हामीले चिसिएको पनि हामीले महसुस गरिरहेका छौँ। हामीले नाकाबन्दीको सामना गरिसकेको अवस्था छ। त्यस कारणले हामी अब हाम्रो आत्मनिर्भर हुने क्षेत्रमा हामी लाग्नुको अब विकल्पै छैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी आत्मनिर्भर हुन सक्ने क्षेत्र भनेको कृषि हो। कृषिलाई आधुनिकीकरण व्यावसायिकरण उद्योगसँग जोड्नु पर्यो र सँगसँगै हामीले उत्पादन गर्ने हाम्रा वस्तुहरू प्रयोग गर्ने संस्कारको चाहिँ विकास हुनुपर्छ। त्यो भइदियो भने वास्तवमा हाम्रो व्यापार घाटा घट्छ। किन अब हामीले पेट्रोलको सट्टा हामीले यही नेपालमा के अरे इलेक्ट्रिकबाट चाहिँ यातायात साधन चलाउने कुराहरू पनि आइरहेछ। भले त्यहाँ बजेटमा केही कुराहरू नमिलेको कुराहरू देखिएको छ होइन। त्यसले गर्दाखेरि अब यो ऊर्जामा त हामी निकै धनी, हाम्रा धेरै उत्पादन पनि भइरहेको छ। त्यसलाई राष्ट्रिय प्रशासन लाइनमा जोड्ने ठाउँबाट धेरै कमजोरी भइरहेको हामीले सुनेका छौँ होइन। त्यो राष्ट्रिय प्रशासन लाइनको व्यवस्था गर्ने र अलिकति विद्युतीय वस्तुको प्रयोगलाई चाहिँ बढी दिने भने हाम्रो त मलाई लाग्छ सबैभन्दा बढी त इन्धनमै हाम्रो खर्च भइरहेछ, इन्धन ग्यासमै खर्च भइरहेछ। त्यो हिसाबले व्यापार घाटालाई हामीले ब्यालेन्समा ल्याउन सक्छौँ होला। मौद्रिक नीतिले चाहिँ केही चाहिँ राहत चाहिँ दिएको छ। यो चाहिँ आम व्यवसायको लागि स्वागत योग्य छ। तर जुन किसिमको यो मौद्रिक नीति आएको छ यसलाई चाहिँ हामीले कार्यान्वयनको पाटोमा चाहिँ सकारात्मक सोच राखेर गर्नुपर्दछ भन्ने हामीलाई लाग्छ। र चाहिँ हाम्रो चाहिँ भनौँ न बोल्दा एउटा र व्यवहारमा अर्को नहोस्। र मौद्रिक नीतिमा जुन कुरा आएको छ यदि हुबहु लागू गर्यो भनेदेखि पक्कै पनि यसलाई चाहिँ यो धराशयी भएको व्यवसायलाई केही पुनरुत्थान गर्न सक्छ भन्ने मलाई लाग्छ। अब कोभिडसँगै अब मिल्दै जुल्दै लड्दै हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ चाहिने आवश्यक होइन सुरक्षाको नीति अपनाएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। र चाहिँ जुन किसिमको अहिले ब्याङ्कको तर्फभन्दा पनि विशेष गरी केन्द्रीय ब्याङ्क भनौँ न होइन, राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा साना घरेलु महिला र चाहिँ किसान र एसएमइजहरूलाई उत्थानको लागि केही चाहिँ स्टिमुलस प्याकेज होइन र चाहिँ सहुलियत ब्याज दरमा पनि दिने र चाहिँ कुनै किसिमको पर्यो भनेदेखि एउटा रिफाइनेन्सिङ पनि गर्ने भन्ने किसिमको जुन एउटा योजना ल्याएको छ। यसले पक्कै पनि जुन यो नेपालमा कोरोनाको कारणले
जुन किसिमको उत्पादनमा आएको ह्रास र चाहिँ आयातमा चाहिँ हुने जुन वृद्धि हैनलाई अलिकति आयात चाहिँ घटाउनेमा र उत्पादन बढाउनेमा यसले टेवा दिन्छ भन्ने लाग्छ मलाई। अब वैदेशिक घाटा व्यापार घाटा भएको मुख्य कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि युवाहरू हुनुहुन्छ र चाहिँ उहाँहरू चाहिँ विदेशमा जाने र चाहिँ त्यहाँबाट चाहिँ कमाएकोमा चाहिँ रमाउने जुन किसिमको आदत थियो भनेदेखि उहाँहरू युवाहरू विदेश जाँदाखेरि चाहिँ हाम्रो गाउँको चाहिँ खेतीपाती हैन र चाहिँ ठाउँ ठाउँमा इभन तराई चाहिँ खेती चाहिँ बाँझोको अवस्थामा थियो र चाहिँ उहाँहरू अहिले चाहिँ केही सिकेर र चाहिँ यो कोरोनाको कारणले उता पनि हाम्रो युवाहरू चाहिँ काम गुमाएर आउनु भएको छ र चाहिँ पक्कै पनि अहिले सरकारले ल्याएको एउटा कृषि प्रबन्धनको लागि जुन रणनीति ल्याएको छ चाहिँ एउटा कुरा छ, भूमि ब्याङ्कको कन्सेप्ट छ हैन, कृषकलाई एउटा चाहिँ क्रेडिट कार्ड दिने भन्ने चाहिँ कुरा छ भन्दाखेरि यसले पक्कै पनि अहिले तत्कालै रूपमा अहिले नेपालले गर्न सक्ने चाहिँ के छ भने गर्नुपर्ने कुरा थुप्रै छ हाम्रो, तर चाहिँ तत्काल अहिले हाम्रो चाहिँ इमिडिएटली चाहिँ हुन सक्ने चाहिँ उत्पादन बढाउन सक्ने क्षेत्र चाहिँ मलाई चाहिँ के लाग्छ कृषि नै हो। किनभनेदेखि हाम्रो देशको झन्डै 2/3 जनतामा चाहिँ कृषिमा निर्भर छ, तर भए तापनि यो जिडिपीमा चाहिँ कृषिबाट केवल 27% मात्र टेवा दिएको छ भनेदेखि यो क्षेत्रमा हामीले अलिकति ध्यान दिएर काम गर्यो भनेदेखि पक्कै पनि हामीले उत्पादन बढाउन सक्छौँ हैन। र चाहिँ कृषिको लागि एउटा चाहिँ गर्नुपर्ने कामहरू मलाई के लाग्छ भने एउटा त खेती गर्दाखेरि कुन ठाउँमा कस्तो किसिमको चाहिँ फल फल्छ, अनाज फल्छ, सोइल टेस्टको एउटा व्यवस्था हुनु पर्यो हैन। र चाहिँ अब हाम्रो चाहिँ देशमा जति खेतीयोग्य जमिन छ त्यसमा चाहिँ सिँचाइको पनि त्यति पहुँच छैन, झन्डै 35 देखि 40% हाराहारीमा मात्र सिँचाइको पहुँच छ भनेदेखि सिँचाइलाई पनि अलिकति बढावा दिने, किनभनेदेखि खेती गर्ने भनेको घाम पानीको भरमा मात्र त हुँदैन हैन। यो किसिमको व्यवस्था गरेर हामीले चाहिँ भनौँ न एउटा कृषि उत्पादनको लागि र चाहिँ युवाहरूलाई एउटा एट्र्याक्सन गर्ने र कृषकलाई चाहिँ एट्र्याक्सन हुने किसिमको एउटा मौद्रिक नीतिबाट पनि केही यदि निर्यात जन्य छ भनेदेखि 3% ब्याज दरमा दिने भन्ने कुरा आएको छ। र चाहिँ हाम्रो डोमेस्टिक चाहिँ उपभोगको लागि पनि कृषि क्षेत्रमा हामी 5% ब्याज दरमा ब्याङ्कले लगानी गर्ने भन्ने कुरा आएछ, विशेष गरी सरकारको सब्सिडीमा। यो चाहिँ स्वागत योग्य छ। र यसको एउटा म के एउटा अर्को कुरा थप्न चाहन्छु भने हाम्रो विशेष गरी कृषिमा चाहिँ हाम्रो चाहिँ अब तपाईँहरूकै मिडिया मार्फत हामीले पनि सुनेका छौँ, पढेका छौँ हैन, कि भारतको चाहिँ कृषि उत्पादन चाहिँ हाम्रो आउने हैन, हाम्रो चाहिँ देशको उत्पादन चाहिँ पुग्न सकेन, खेतैमा चाहिँ हुन त त्यति साह्रो त होइन र चाहिँ केही मात्रामा भएको पनि हो भन्दाखेरि यसमा चाहिँ उत्पादन चाहिँ भएको गाउँमा भएको उत्पादन सदरमुकाममा यसको लागि मैले एउटा के भन्न खोजेँ भने त्यही त कृषि उत्पादनको लागि पहिलो त चाहिँ के छ भनेदेखि एउटा कृषिमा हाम्रो कृषकहरूको बजारमा पहुँच भएन, त्यो चाहिँ बिचौलियाले खेल खेल्ने भयो कि। र सर्वप्रथम त कृषिको व्यवसाय होस् या अन्य व्यवसायमा पनि एउटा चाहिँ बिचौलिया सिस्टम चाहिँ हट्नुपर्छ भन्ने मलाई लाग्छ हैन। र चाहिँ अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो उत्पादन भएको चिजहरू चाहिँ अलिक ढुवानी खर्च महँगो भएर पनि बजारीकरण गर्न गाह्रो भएको छ। किन भन्दाखेरि जोमसोममा उत्पादन भएको स्याउ पोखरामा ल्याउनु पर्यो भनेदेखि त्यो किलोमा निकै पैसा पर्ने भयो कि ढुवानी खर्च हैन। त्यसको लागि म एउटा के भन्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ जति पनि अहिले त सरकार स्थानीय सरकार छ हैन, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा जुन फल्ने अनाज फलफुल जे छ नगदे बालीलाई अहिलेको रूपमा यो कोभिड-19 को पिरियडले यसले 2-3 वर्ष समय लिन्छ हेर्नुहोस् है हामी माथि उठ्नको लागि। यो समयमा र चाहिँ एउटा बजारीकरण व्यवस्थित नभएसम्म यो कृषिमा पनि विशेष गरी स्थानीय सरकारले कृषि एम्बुलेन्स सेवा जस्तो एउटा व्यवस्था गरिने कि। म त्यो भनेको कस्तो भन्दाखेरि कृषकहरूले चाहिँ तपाईँको सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ त्यो डेलिभरी गर्ने गाडीको लागि चाहिँ भन्सार सहुलियत दरमा आफ्नो पालिकामा ल्याइदिने हैन। कृषकले चाहिँ हाललाई चाहिँ बजारमा कम्पिटिसन गर्न नसक्ने कारणले गर्दाखेरि खालि त्यसमा चाहिने डिजल पेट्रोल खर्च राखेर बजारमा ल्याउने व्यवस्था यो चाहिँ स्थानीय सरकारले व्यवस्था गर्ने। त्यो भयो भनेदेखि हाम्रो उत्पादन चाहिँ हैन गाउँको सदरमुकाममा
पूर्वको पश्चिममा, पश्चिमको पूर्वमा, उत्तरको दक्षिणमा, दक्षिणको उत्तरमा यसरी हामीले हाम्रो उत्पादनहरू चाहिँ पुर्याउन सक्छौँ भनेदेखि यो अवस्था आयो भनेदेखि पक्कै पनि बाहिरबाट आउने सामानलाई हामीले अलिकति चाहिँ भनौँ न डिस्करेज गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ र यसको लागि सरकारले केही नीति यो विगतमा जस्तो होइन कि आफूले सोच राखेर हाम्रो उत्पादन प्रवर्धन कसरी गर्न सक्छ भन्ने कुरा एकाग्रता माइक्रो लेभलमा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी अब निर्यातको लागि त रुग्ण उद्योगले निर्यात जन्य सामानहरूको लागि त ब्याज दरै घटाएर सरकारले सहयोग गर्न खोजिरहेछ। त्यो सरलीकरण हुनु पर्यो, बोलीमा मात्र होइन व्यवहारमा पनि आउनु पर्यो, अनि मात्र हामी होइन अगाडि बढ्न सक्छौँ। निर्यातको क्षेत्रमा पक्कै पनि बजेटले पनि केही एड्रेस गरेको छ। विगतभन्दा चाहिँ ड्युटी ड्रब्याक निर्वाह गर्दाखेरि पाउने ड्युटी ड्रब्याक चाहिँ केही प्रतिशत बढाएको छ र चाहिँ यो ड्युटी ड्रब्याक पनि फिर्ता लिनलाई विभिन्न किसिमको झमेला दुःख दिने किसिमको प्रवृत्ति थियो भने अब एकद्वार हुनुपर्छ। यो जसले निर्यात गर्छ उसले ड्युटी ड्रब्याक पनि एकद्वार सिस्टम हुनु पर्यो। अब विभाग धाउने, राष्ट्र ब्याङ्क धाउने र चाहिँ मन्त्रालय धाउने एक किसिमको व्यवस्था नहोस् भनेर हामीले चेम्बरले पनि बजेट अगावै उहाँहरूलाई चाहिँ सरकारलाई सुझाव दिएका थियौँ। त्यसको पनि कार्यान्वयनको पाटो हेर्नु छ र चाहिँ त्यसको पर्खाइमा हामी छौँ र चाहिँ पक्कै पनि हामीले विगतमा जस्तो सोच राखेर जे छ चल्छ भन्ने हिसाबले हुँदैन। हाम्रो चाहिँ दायाँ बायाँ जान मुलुकहरू भारत चीनसँग चाहिँ हामीले कुनै पनि हिसाबले उत्पादनमा कम्पिटिसन गर्न धेरै गाह्रो छ भन्दाखेरि हामीले के गर्नु पर्यो भने हाम्रो पहिला त हामीले चाहिँ उहाँहरूसँग कमसेकम मिल्दोजुल्दो त हुनु पर्यो। किन भारततिर त खुल्ला नाका पनि भएकोले अब चाहिँ ग्रे मार्केटबाट पनि सामान आउन सक्छ भन्दाखेरि हाम्रो उत्पादन टिक्न सक्ने गरी सरकारले मैले ढुवानी सेवादेखि होइन र स्थानीय सेवा पुऱ्याएर यो खेतीहरू गर्दाखेरि पनि विशेष गरी तपाईँको सामूहिक खेती गर्ने होइन र चाहिँ अर्को चाहिँ खेतीको प्रथा पनि सरकारी जमिनहरू त्यतिकै छ भने त्यसमा लिजमा दिएर पनि उत्पादन बढाउने त्यस्तो किसिमको चाहिँ कार्य योजना नयाँ किसिमले ल्याउनु पर्छ भन्ने लाग्छ मलाई होइन। कृषि क्षेत्रको कुरामा अब हामीले कृषि मात्र भएर पनि पुग्दैन मुलुक अगाडि बढ्नको लागि होइन। यसको साथै अहिले हामीले एउटा यसपालिको बजेटमा सरकारले एउटा के कुरो छुट्यायो जस्तो भन्ने मलाई लागिरहेछ भने आइटी सेक्टरतिर चाहिँ अलि ध्यान पुगेन सरकारको। यो आइटी सेक्टर भने यस्तो हो कि अब हामी त ल्यान्डलक कन्ट्री नि होइन, हामीसँग समुद्रको सम्बन्ध छैन भन्दाखेरि यो आइटी सेक्टरमा अलिकति ध्यान दियो। हामीलाई समुद्र पनि चाहिँदैन होइन, कुनै किसिमको भनौँ न बाटोघाटो पनि त्यस्तो किसिमको होइन, गाडी पुग्ने मात्र भए पुग्छ चाहिँ त्यस्तो कुनै किसिमको ठुलो लगानीमा गर्नु पर्दैन भन्दाखेरि यसमा केवल हाम्रो बिजुली भए पुग्ने। अर्को चाहिँ अहिले हाम्रो युवा जेनेरेसन चाहिँ थुप्रै आइटी सेक्टरको सफ्टवेयर हार्डवेयर इन्जिनियर पनि बढिरहेछ, उत्पादन भइरहेछ भनेदेखि केही विद्यार्थीहरूले दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ। तर त्यसलाई अलिकति व्यवस्थित गर्यो भनेदेखि हामीले पनि आइटी सेक्टरबाट पनि निर्यात गरेर चाहिँ केही यो चाहिँ हाम्रो अहिले कोरोनाको कारणले गुमेको चाहिँ होटल व्यवसाय भनौँ न, अन्य निर्यातको सामान र चाहिँ जस्तै वैदेशिक रोजगार त्यसमा पनि गुमेको पैसा के यो चाहिँ आइटी सेक्टर प्रवर्धन गरेर निर्यात गर्यो भनेदेखि यसबाट हामीले कमाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब मोटामोटी गएको वर्षमा त सामान उत्पादन झनै 1 खरबको रेन्जमा त पुगेको छ होइन। त्यो चाहिँ हस्तकला, पस्मिना, गलैँचा होइन, यस्तो भनौँ न अब ह्यान्डिक्राफ्ट्स यस्तो सामानहरू मात्र भइरहेछ भनेदेखि नगन्य रूपमा चाहिँ जडीबुटी मैले के थप्न खोजेँ भनेदेखि आइटी सेक्टर भनेको यस्तो हो कि त्यो त्यसमा यति भनौँ न एउटा माइक्रोसफ्ट भन्ने कम्पनी चाहिँ अमेरिकाको त्यो भारतको बेङ्गलोरमा गएर चाहिँ आइटी कम्पनी खोल्न सकिन्छ भनेदेखि हाम्रो नेपालमा किन सकिँदैन? मैले यहाँलाई यति के भन्न खोजेँ भनेदेखि हामीले पनि गर्न सक्छौँ होइन। अहिले हामीले नयाँ सोच के ल्याउनु पर्यो भनेदेखि यो चाहिँ आइटी सेक्टरको लागि यदि कुनै जमिन चाहिन्छ भनेदेखि हाम्रो त्यसै परेको जमिन छ नि, सरकारी जमिनहरू होइन, बाँझा छन्, त्यस्तो ठाउँमा नीतिगत व्यवस्था चाहियो। मैले भनेको त्यस्तो ठाउँमा बिजुली पानी पुर्याइदिने, अलिकति हुने बाटोघाटो बनाइदिने, तपाईँलाई जमिन चाहिँ हामी लिजमा दिन्छौँ आउनुहोस् भनेर यो आइटी इन्डस्ट्री गर्ने व्यवसायले मात्र भनेर पुग्दैन।
उसले चाहिँ B2B गरेर ल्याउँछ, व्यवसायले व्यवसाय नै ल्याउँछ, तर सरकारले वेलकम गरिदिने कि हाम्रो देशमा यो सहुलियत छ, तपाईँहरू आउनुहोस्, IT सेक्टरमा गऱ्यो भने हामी 25 वर्ष 30 वर्षसम्म जमिन लिजमा दिन्छौँ, तपाईँले बाटो चाहिने पूर्वाधार हामी बनाइदिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ भन्यो भनेदेखि पक्कै पनि यो क्षेत्रमा हामीले एट्र्याक्सन गऱ्यो भनेदेखि यो हाम्रो IT सेक्टरको लागि विशेष गरी हामीले गल्फ कन्ट्रीको लागि होइन, अझ पनि USA को कतिपय कम्पनीहरूको गरिरहेका पनि छन् र युरोप USA गल्फ कन्ट्रीको होइन, इभन जापानिज कम्पनीको त्यस्तो त्यस्तो चाहिँ उहाँहरूको चाहिँ ब्याकअपको रूपमा हामीले सर्भिस प्रदान गरेर विदेशी मुद्रा कमाउने ठाउँ छ, यसमा पनि ध्यान पुग्नुपर्छ भन्ने मेरो भनाइ हो। हिजो अस्ति जुन दिएको सुविधा छ, जो पढेका लेखेका जानेका प्रोजेक्ट रिपोर्ट बनाउन जानेका त्यस्तो लेभलले मात्र सहुलियत पाएछ कि तल्लो तल्लो कृषकले पाएको छैन। यसपालिको मौलिक नीतिले चाहिँ एड्रेस गर्न खोजिएको छ होइन, त्यो होस् भन्ने कुरा मैले चाहेको कि। तर चाहिँ के छ भनेदेखि अब यो कृषिमा दिने सब्सिडी होइन, जुन किसिमको तल्लो जनताले कसरी दिएर हुन्छ, न त कृषि सामग्रीमै दिएर हुन्छ कि एउटा चाहिँ अर्ग्यानिक मल उत्पादन गर्नमा दिनुहुन्छ, यसमा विभिन्न कृषि विशेषज्ञहरूले चाहिँ यो सम्बन्धी डिटेल रूपमा चाहिँ भन्ला। र चाहिँ म चाहिँ के थप्न चाहन्छु भनेदेखि तल्लो लेभललाई बेनिफिट हुने किसिमको चाहिँ सरकारी सपोर्ट हुनु पर्यो। यो प्रोजेक्ट बनाएर 50औं लाख करोड दिने जान्ने बुझ्नेले एप्रोच हुनेले यो चाहिँ बन्द हुनुपर्छ। सायद बजेटमा पनि कृषि मन्त्रीजीकोबाट पनि मैले उहाँको पनि इन्टरभ्यू पढाएको थिएँ, उहाँ पनि यस्तो कुरा गरिनुहुन्न भन्ने पक्षमा छौँ। यसको लागि नेपाल चेम्बर अफ कमर्सको तर्फमा वर्षौँदेखि हामीले चाहिँ सुझावमा होइन भेटघाटमा पनि यो गरिनुहुन्न भन्ने कुरा राखेका थियौँ। अब चाहिँ यो कार्यान्वयन होला भन्ने म आशामा छु। दर्शकवृन्द, सरकारले वैदेशिक व्यापारलाई सन्तुलनमा राख्न नसक्दा मुलुकको व्यापार घाटा वर्षेनी चुलिँदै गएको छ। आयात दोब्बर र निर्यात कम हुँदा व्यापार घाटा बढ्दै गएको हो। तथ्याङ्क अनुसार नेपालको विदेशसँग वर्षेनी व्यापार घाटा 10 खर्बभन्दा बढिरहेको छ। व्यापार घाटा कम गर्नको लागि निर्यात बढाउन आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ प्रमिला खतिवडा, काठमाडौँ।